नेपालीपना नै समाप्त पारे। त्यसैले हामीले पृथ्वी पथ र हाम्रा विभूतिहरूले दिएको विचारलाई नेपालवाद भनेर भनेका छौँ र यही नेपालवाद र पृथ्वी पथ नै हाम्रो राजनीतिक दर्शन हो। यस्तो अवस्थामा एउटा राजनीतिभन्दा माथि उठेको निष्पक्ष स्वतन्त्र संस्था नहुने हो भने मुलुकको अन्तर्राष्ट्रिय छवि आज जसरी खस्किएको छ, कमजोर भएको छ, योभन्दा पनि अझै दुराग्रह अवस्था हुन्छ। र भोलि अन्तर्राष्ट्रिय शक्ति केन्द्र जसरी एमसिसी आइरहेछ, यदि राज संस्था हुन्थ्यो भने एमसिसी आउन सक्दैन थियो। यदि राज संस्था हुन्थ्यो भने खड्गप्रसाद ओलीले राति 12-1 बजे गएर संसद विघटन गर्न सक्दैन थिए। 2-3वटा विषयमा म यहाँहरूसँग छलफल गर्नेछु। पहिलो विषय, हामी नेपालका लागि नेपाली अभियानलाई किन हामीले राजनैतिक दलको रूपमा परिणत गर्यौँ, राजनैतिक दल बनाउनु पर्ने आवश्यकता के पर्यो, त्यो विषयमा म आफ्ना केही दृष्टिकोणहरू राख्न चाहन्छु। त्यस पछाडि नेपालका लागि नेपालीमा नेपाली नागरिक जो देशमा बस्नु भएको छ, विदेशमा हुनुहुन्छ, तपाईँले किन नेपालका लागि नेपाली नै छान्ने, छनौट गर्ने, या नेपालका लागि नेपालीलाई साथ दिने, या नेपालका लागि नेपाली जोइन गर्ने, या दोस्रो यो विषयमा म आफ्ना केही कुरा राख्न चाहन्छु। त्यस पछाडि नेपालका लागि नेपालीले अपनाएको सिद्धान्त या विचार के हो, कुन विचारमा नेपालका लागि नेपाली पार्टी आधारित छ भन्ने विषयमा म केही कुरा राख्न चाहन्छु। आज मूलतः म यी तीनटै विषयमा आफ्ना विचार राख्ने कोसिस गर्नेछु। कुनै कारणले मैले यो तीनटा विषय समेट्न सकिनँ भने म फेरि अर्को दिन फेसबुक लाइभमा आउनेछु। पुनः म सबै साथीहरूलाई धन्यवाद दिँदै म पहिलो विषयमा म प्रवेश गर्न चाहन्छु। नेपालका लागि नेपाली हामीले लगभग 3 वर्षसम्म अर्थात् 2075 साल आश्विन 12 गते हामी थोरै साथीहरू भेला भएर हामीले रत्न पार्कमा गएर सडकबाटै नेपालका लागि नेपालीको घोषणा गरेका थियौँ। मलाई अहिले त्यो दिन पनि झलझल्ती याद आउँछ। हामी लगभग 50 जना मात्रै मानिसहरू रत्न पार्कमा भेला भएका थियौँ। ती सबै 50 जना हाम्रा साथीहरू थिएनन्, हामीलाई सुन्न आउने व्यक्तिहरू पनि थिए र बहुतै सानो सङ्ख्याबाट हामीले नेपालका लागि नेपाली अभियान अर्थात् भ्रष्टाचारको विरुद्धमा सडकबाट सुरु गरिएको यो एउटा पहिलो अभियान थियो। भ्रष्टाचारका बारेमा थुप्रै लेखहरू लेखिए, विचारहरू व्यक्त गरिए, सेमिनार गरिए, गोष्ठीहरू भए, तर हामीले 2047 सालदेखि आजसम्मको भ्रष्टाचारको इन्डेक्सलाई हेर्ने हो भने र असल शासनको लागि खर्च भएको पैसालाई हेर्ने हो भने भ्रष्टाचार वास्तवमै निर्मूल हुनु पर्थ्यो, तर भ्रष्टाचार निर्मूल भएन, बरु भ्रष्टाचार कहाली लाग्दो रूपमा बढ्यो। यसले के देखायो भने भ्रष्टाचार चाहिँ सेमिनार गरेर, गोष्ठी गरेर, रिसर्च गरेर मात्रै समाधान हुने विषय होइन रहेछ। त्यसैले हामीले नेपालका लागि नेपालीलाई एउटा भ्रष्टाचार विरोधी अभियानको रूपमा सडकबाट नै यो अभियान सुरु गरेका थियौँ। 3 वर्षको हाम्रा अनुभवहरू, 3 वर्ष अझै भएको छैन, यो असोज 12 गते 3 वर्ष हुन्छ, 3 वर्ष हुनै लागेको छ। यो अनुभवलाई हेर्दाखेरि हामी आफै पनि धेरै सिक्ने मौका हामीले पायौँ। हामी राजनीति गरेका व्यक्तिहरू यो अभियानमा थिएनौँ। हामी सबै पेसा गरेका व्यक्तिहरू, आफ्नो पेसामा संलग्न भएका व्यक्तिहरू, तर मुलुक दुखेका व्यक्तिहरू जम्मा भएका थियौँ। हामी एक किसिमले भन्दाखेरि सिक्ने क्रममै थियौँ र यो मुभमेन्टमा जुन किसिमको छोटो समयमा यो मुभमेन्ट एउटा गति लियो, मुलुकभरि यो मुभमेन्ट फैलियो, थुप्रै नागरिकहरूको साथ र समर्थन रह्यो र धेरै ठुल्ठुला सभा सम्मेलन र जुलुसहरू भए। त्यसले हामीले के बुझ्यौँ भने आज मुलुकले भ्रष्टाचारबाट निकास खोजिराखेको छ र त्यो साँचो अर्थमा भ्रष्टाचारको विरुद्धमा लड्ने योद्धाहरू मुलुकले खोजेको छ भन्ने हामीले बुझ्यौँ। तर बिचमा हाम्रै बिचमा पनि केही उथलपुथलहरू भए, हामीले सिक्ने मौका पायौँ। सत्तापक्षमा बसेका व्यक्तिहरूले विभिन्न किसिमले
एउटा रणनीतिक रूपमा यो अभियानलाई कमजोर तुल्याउने कामहरू गरे। त्यसका बावजुद पनि हामी क्रमिक रूपमा अगाडि बढ्यौँ र मुभमेन्टले फेरि पनि एउटा गति लियो। कोभिडको दौरानमा पनि केही समय हामी सडकमा नै रह्यौँ, तर पछिल्ला दिनमा हामी सडकमा छैनौँ, किनकि नागरिकको जीवन आफ्नै जीवन पनि महत्त्वपूर्ण हुन्छ र नागरिकको जीवन बचाइसकेपछि मात्रै अन्य कामहरू गर्न सकिन्छ भनेर हामी सडकमा निस्केनौँ। तैपनि कोभिडका सन्दर्भमा हामीले थुप्रै सामाजिक कामहरू गर्दै आएका छौँ, जसको हामीले प्रचार प्रसार गरेनौँ। सामाजिक काम भनेको प्रचार प्रसार गर्नका लागि गरिने काम होइन। तपाईँले कसैलाई केही सेवा दिनुहुन्छ, केही समाज सेवा गर्नुहुन्छ भने त्यो फोटो खिचेर भिडियो बनाएर हालेर त्यो समाज सेवा हुँदैन। हामी समाज सेवालाई प्रचार प्रसारको विषय ठान्दैनौँ। प्रचार प्रसार नगरिकन पनि हामीले निश्चित हदसम्म समाज सेवा गरेका छौँ। तर हामीलाई यसले एउटा के अनुभव देखायो भने प्रष्ट रूपमा हामी सडकमा कराउने, हामी नागरिकहरू सडकमा बाट आवाज निकाल्ने, तर हाम्रा आवाजहरू नसुनिने र सत्तामा चाहिँ भ्रष्टाचारीहरू नै बस्ने, सत्तामा चाहिँ यो मुलुकलाई दोहन गर्ने व्यक्तिहरू नै बस्ने, सत्तामा चाहिँ जसले यो मुलुकलाई लुटेका छन् उनीहरू नै बस्ने र हामी सत्तामा नजाने, हामी सडकमा जाने, हामी सत्तामा नजाने, अनि हामी सत्ता राम्रो हुनुपर्छ, राजनीतिज्ञहरू राम्रो हुनुपर्छ, असल हुनुपर्छ, उनीहरूले असल शासन दिनुपर्छ भनेर हामी सोचाइ राख्ने, असल व्यक्तिलाई सत्तामा लाने काम नगर्ने, इलेक्सनमा पनि नजाने, अनि सत्ता गलत भयो भनेर कराउने जुन काम हामीबाट भयो, त्यसले हामीले के महसुस गर्यौँ भने नेपालका लागि नेपाली खालि सडकमा आन्दोलन गर्ने मात्रै एउटा संस्था नभएर एउटा राजनीतिक दलकै रूपमा आउनुपर्दछ। यो केवल एउटा विकल्प दिने दल मात्रै नभएर यो मुलुकको राजनीतिलाई सञ्चालन गर्ने मेन स्ट्रिम पोलिटिकल पार्टी, मूल दल नै नेपालका लागि नेपाली हुनुपर्दछ भन्ने हामीले विचार राखेर आन्दोलनलाई पनि सँगसँगै लाने र निर्वाचनमा पनि भाग लिएर भ्रष्टहरू, गलत काम गर्ने व्यक्तिहरू या मुलुकलाई लुट्ने व्यक्तिहरू, राष्ट्र विरोधीहरूलाई पराजित गरेर सुशासन दिने हामीले लक्ष्य राखेका छौँ। त्यसैले हामी निर्वाचनलाई पनि भ्रष्टाचारको अन्त्य गर्ने अभियानकै रूपमा हामीले लिएका छौँ, भ्रष्टाचारीहरूको विरुद्धको अभियानकै रूपमा लिएका छौँ। त्यसैले हामी सडक सङ्घर्ष र निर्वाचन दुईटालाई सँगसँगै लान चाहन्छौँ। यो अनुभवका आधारमा पनि हामीले एउटा सशक्त मौलिक राजनीतिक दल मुलुकलाई आवश्यक छ भन्ने ठानेर हामीले यही जेठ 7 गते औपचारिक रूपमै नेपालका लागि नेपालीलाई राजनीतिक दलमा रूपान्तरण गरेका छौँ। र यो एउटा ठुलो अवसर पनि हो र एउटा ठुलो चुनौती पनि हो। यो अवसर यस कारणले हो कि आज मुलुकका सम्पूर्ण राजनीतिक दलहरू, नेताहरू जसलाई हामीले 31 वर्षसम्म सत्तामा राख्यौँ, यति ठुलो विश्वास गऱ्यौँ, आफ्नो अमूल्य मत दियौँ, हामीले धेरै अपेक्षा गऱ्यौँ, तर उहाँहरूले राजनीतिलाई पूर्ण रूपमा असफल बनाउनु भयो, मुलुकलाई सङ्कटपूर्ण अवस्थामा पुर्याउनु भयो, मुलुकको राष्ट्रियता सङ्कटपूर्ण बन्यो, भ्रष्टाचार, व्यथिति र लुटतन्त्रले मुलुकलाई जर्जर बनायो। त्यसैले यस्तो एउटा अवस्थामा भ्रष्टाचारलाई अन्त्य गर्ने राजनीतिक शक्ति चाहिएको छ भन्ने हामीले महसुस गरेर हामीले नेपालका लागि नेपालीलाई राजनीतिक दलमा रूपान्तरण गरेका हौँ। त्यसैले यसको पहिलो नेपालका लागि नेपालीलाई राजनीतिक दलमा लानुपर्ने पहिलो कारण नै के रह्यो भने राजनीतिलाई जबसम्म शुद्धिकरण गरिँदैन, राजनीतिलाई जबसम्म सफा गरिँदैन, तबसम्म मुलुकका अन्य कुनै पनि क्षेत्रमा सुधार गर्न सकिँदैन। एउटा खोलाको मुहान फोहोर भएपछि खोलाको 20 भागमा सफाई गरेर त्यो सफा हुँदैन। नेपालका लागि नेपालीमा अहिले बागमती सफाई अभियानका प्रवर्तक जसलाई सुरु गर्नुभयो राष्ट्रिय कलाकार, वरिष्ठ कलाकार राजाराम पौडेल जोडिनु भएको छ, जसले बागमती सफाई अभियान सुरु गर्नुभयो। र उहाँले हामीलाई के भन्नुभयो भने हामीले बागमती त सफाई गऱ्यौँ, तर बागमतीको मुहान सफा नभएपछि बागमतीको किनार किनारबाट प्लास्टिकका झोला र फोहोर झिकेर मात्रै बागमती सफाई हुँदो रहेन रहेछ भन्ने एउटा तितो अनुभव उहाँले हामीले सुनाउनुभयो। त्यसैले आज मुलुकमा राजनीति जति ठुलो समस्या बनेको छ, यो समस्यालाई हामीले सम्बोधन गरेनौँ भने सानातिना कुराहरूलाई सुधार गरेर
मात्रै मुलुकको समस्या समाधान हुँदैन भन्ने कुरा हामीले बुझ्यौँ र यही कुरा हामी यहाँहरूलाई पनि राख्न चाहन्छौँ। तसर्थ यहाँहरू सबैको हामी साथ किन चाहन्छौँ भने अब राजनीतिलाई नै शुद्धिकरण सफाई गर्नुपर्ने समय आएको हुनाले नेपालका लागि नेपाली एउटा सशक्त अबको सत्ता सञ्चालन गर्ने, मुलुक सञ्चालन गर्ने र यो मुलुकको राजनीतिलाई दिशा दिने राजनीतिक दलको रूपमा हामीले स्थापित गरेका छौँ। पहिलो कारण यो हो। दोस्रो कारण चाहिँ नेपालमा जति पनि अहिलेसम्म सत्तामा गएका ठुला राजनीतिक दलहरू छन्, ती सबै राजनीतिक दलहरू विदेशमा नै खोलिएका हुन्। उनीहरूको सुरुवात नै विदेशबाट भयो, उनीहरूको सङ्गठन नै विदेशमा निर्माण भयो। उनीहरूले विदेशी भूमि प्रयोग गरे। आफूले त्यो क्रान्ति गर्दा होस् या सङ्गठन निर्माण गर्दा होस् या सङ्गठनको विचार निर्माण गर्दा होस्, त्यो सबै विदेशी भूमि प्रयोग भएको छ। र त्यसले अहिलेसम्म के देखायो भने जब राजनीतिक दलहरू विदेशी भूमिबाट, विदेशी विचारबाट, विदेशी सिद्धान्तबाट सञ्चालित हुँदो रहेछन्, तब मुलुकको राजनीति चाहिँ यस्तो एउटा जटिल, विकट, कामै नलाग्ने या असफल अवस्थामा आउँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यसको कुनै तथ्य नै चाहिँदैन, हामीले सिधा देखिराखेका छौँ। आज मुलुकको राजनीति कस्तो छ भन्ने कुरा हामीले देखेका छौँ। त्यसैले यो प्रष्ट रूपमा देखिएको प्रमाण हामीसँग छ। यसले हामीलाई के कुरामा बोध गरायो भने साँच्चै यो मुलुकलाई बनाउने हो भने, यो मुलुकको निर्माण गर्ने हो भने, यो मुलुकका नागरिकका अपेक्षाहरू पुरा गर्ने हो भने, यो मुलुकका गरिब नागरिकहरूलाई न्याय दिने हो भने, समाजमा पीडित, उत्पीडित, हेपिएका, थिचिएका, मिचिएका वर्गहरूलाई उत्थान गर्ने हो भने अब यही मुलुकको इतिहास सुहाउँदो, यही मुलुकको सभ्यता बमोजिमको यो मुलुकलाई निर्माण गर्न, यो मुलुकलाई एकताको सूत्रमा ल्याउन, यो मुलुकलाई पराधीन हुन नदिन जुन विचारले काम गर्यो, त्यही विचारलाई नै हामीले आफ्नो राजनीतिक विचार र दृष्टिकोण बनाउनु पर्दछ भन्ने हामीलाई लाग्यो। अर्थात् अर्को शब्दमा भन्दा पृथ्वीनारायण शाह लगायत नेपालका थुप्रै विभूतिहरू, ती गौतम बुद्ध हुन्, ती विषयनगरजी हुन्, ती भानुभक्त हुन्, ती जनक हुन्, ती सीता हुन्, ती एलम्बर हुन् या अन्य विभूतिहरू हुन्, यी सबै विभूतिका विचारहरू नै नेपाली माटोका विचार हुन्। तिनै विचारले नेपाललाई बचाए, नेपाल बनाए, नेपालीहरूको बीचमा एकता कायम गरे, भातृत्व कायम गरे, सहिष्णुता कायम गरे र आज हामी नेपाली हुन पाएका छौँ। हामीले आफ्ना यस्ता महान विचारहरूलाई त्याग्ने, ती प्रति चाहिँ आफ्ना विचारहरूप्रति घृणा सिर्जना गर्ने अनि विदेशीका विचार र विदेशीका वाद बोकेर मुलुक बनाउँछौँ भन्ने जुन भ्रमको खेती गरियो र आम नेपाली नागरिक र मुलुकलाई झन्डै 70 वर्षसम्म ढाँट्ने काम गरियो, यसैले आज हामी यो दुर्दशामा पुग्यौँ। तसर्थ हामीले प्रष्ट रूपमा के अगाडि सार्यौँ भने नेपालका लागि नेपाली एउटा मौलिक राजनीतिक पार्टी हो। यसको गठन पनि नेपालमै भएको छ। यसमा कुनै विदेशी वाद र विचारको कुनै इन्फ्लुएन्स छैन र यो पृथ्वीनारायण शाहले अगाडि सारेको दिव्य उपदेशमा दिएका विचारहरूमा यसले आफ्नो आधारशिला बनाएको छ। अर्थात् पृथ्वी पथलाई नेपालका लागि नेपालीले आफ्नो राजनीतिक अडान र विचार बनाएको छ। अर्थात् यसलाई समग्रतामा नेपालवाद भन्न सकिन्छ। किन हामीले नेपालवाद भनिरहेका छौँ भने नेपालका सबै राजनीतिक दलहरू, धेरै राजनीतिक दलहरू, केही नयाँ सानातिना राजनीतिक दल बाहेकका सत्तामा बसेका राजनीतिक दलहरू या त विदेशीको इसारामा चले, या विदेशी वादमा चले, विदेशी विचारमा चले, विदेशीहरूको निर्देशनमा चले। यसले गर्दाखेरि नेपालको आफ्नो सिद्धान्त, आफ्नो वाद, आफ्नो विचार नै समाप्त भयो, नेपाली पना नै समाप्त पारे। त्यसैले हामीले पृथ्वी पथ र हाम्रा विभूतिहरूले दिएको विचारलाई नेपालवाद भनेर भनेका छौँ र यही नेपालवाद र पृथ्वी पथ नै हाम्रो राजनीतिक दर्शन हो, राजनीतिक विचार हो, आधारशिला हो। यसैमा नै अडेर मात्रै अब यो मुलुकलाई ऐक्यबद्ध बनाउन सकिन्छ, यो मुलुकको निर्माण गर्न सकिन्छ, यो मुलुकको विकास गर्न सकिन्छ। त्यसैले पृथ्वी पथको अब विकल्प छैन। पृथ्वी पथले मात्रै हामी नेपाल र नेपालीको हित गर्न सक्दछ भनेर हामीले दोस्रो कारण यही मौलिक राजनीतिक विचारका आधारमा हामीले दल गठन गरेका हौँ। दोस्रो कारण यो हो। तेस्रो कारण
आज मुलुकका सबै राजनीतिक दलहरू असफल भए। कम्युनिस्टहरू कम्युनिस्ट जस्ता भएनन्। कम्युनिस्टहरूले त गरिबहरूको हितमा काम गर्नु पर्थ्यो, अन्यायमा परेकाहरूको हितमा काम गर्नु पर्थ्यो, समाजमा पिछडिएकाहरूको हितमा काम गर्नु पर्थ्यो। तर उनीहरूले ठ्याक्कै उल्टो काम गरे। कम्युनिस्टहरू कमाउनिस्ट बने, मुलुकलाई लुटे र आज हिजो चप्पल लाउन नसक्ने व्यक्तिहरू आज अरबपति र खरबपति बनेका छन्। यसले कम्युनिस्टहरूको एउटा चरित्र उदाहरण भयो। मैले सबै कम्युनिस्ट खराब भनेको होइन, तर जसको हातमा पार्टी र सरकार पर्यो उनीहरूले कम्युनिजमलाई नै बदनाम गरे। त्यसैले नेपालको सन्दर्भमा कम्युनिजम र कम्युनिस्टहरूलाई पनि नेपाली माटो, इतिहास, नेपाली विचार र नेपालीपनाका आधारमा परिमार्जन गर्न जरुरी छ। विदेशीवाद र विचार बोकेर विदेशी विचारमा आधारित मार्क्सवाद या कुनै वादमा आधारित कम्युनिजमले अब नेपालको हित गर्दैन। त्यसैले म नेपालमा रहेका सम्पूर्ण प्रगतिशील मित्रहरूलाई म के निवेदन गर्न चाहन्छु भने तपाईहरू यो मार्क्सवादको यो पुरानो धङदङ्गे छोडिदिनुस्। गरिबहरूको पक्षमा, गरिबहरूको हितमा, अन्यायमा परेका व्यक्तिहरूको हितमा काम गर्नका लागि मार्क्सवाद भनिरहन पर्दैन। नेपालवाद भने पुग्छ, पृथ्वी पथ भने पुग्छ। आउनु सम्पूर्ण प्रगतिशील साथीहरू नेपालका लागि नेपालीभित्र आउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। मलाई अहिले पनि नेपालका लागि नेपाली हामीले पार्टी गठन गरिसके पछाडि थुप्रै अन्य राष्ट्रव्यूहका विद्यार्थीहरूले, नेकपाका केन्द्रीय लेभलका नेताहरूले थुप्रैले मलाई फोन गर्नुभएको छ। हामी तपाईहरूले भनेका विचारहरूलाई गम्भीरतापूर्वक लिएका छौँ र तपाईहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ भनेर भन्नुभएको छ। म ती सम्पूर्ण साथीहरूलाई उदारतापूर्वक, हार्दिकतापूर्वक स्वागत गर्न पनि चाहन्छु। त्यसैले अब काङ्ग्रेस बाँकी छ कि त काङ्ग्रेसले केही गर्छ कि भन्ने हो भने नेपालमा भ्रष्टाचारलाई संस्थागत गर्नका लागि काङ्ग्रेसले बहुतै नराम्रो काम गर्यो। काङ्ग्रेस आज काङ्ग्रेस जस्तै छैन। काङ्ग्रेसले आफ्नो सबै सिद्धान्त छोडिसकेको छ। शेरबहादुर देउवाले काङ्ग्रेसलाई समाप्त पारिसकेका छन्। काङ्ग्रेस आज बिपीको काङ्ग्रेस रहेन र अहिले भर्खरै आएर त फ्लोर क्रस गर्ने सिद्धान्तलाई अपनाएर आफू सरकारमा जाने जुन हरकत शेरबहादुर देउवाले गरे त्यसले त अब काङ्ग्रेसले भोट माग्न जान सक्ने स्थिति पनि छैन। फ्लोर क्रस भनेको डेमोक्रेसीको हत्या हो। खड्गप्रसाद ओली, प्रधानमन्त्री केपी ओलीले डेमोक्रेसीमाथि धेरै प्रहार गरे। उनले संविधानलाई मानेनन्, ती आफ्नो ठाउँमा छन्। तर उनले मानेनन्, उनी चाहिँ अलोकतान्त्रिक भए भनेर आरोप लाउने त आफू त लोकतान्त्रिक हुनुपर्छ नि। शेरबहादुर देउवा नेकपा माओवादीको त कुरा नगरौँ, जो हत्या र हिंसामा आधारित भएर आएको छ। त्यहाँभित्र थुप्रै राष्ट्रवादी साथीहरू छन्, त्यहाँभित्र यो मुलुकलाई माया गर्ने थुप्रै व्यक्तित्वहरू छन्। म उहाँहरूलाई पनि अब त्यो प्रचण्डको जुन विचार छ, त्यो हिंसापूर्ण विचार जुन छ त्यसलाई छोड्नुहोस्, अब आउनुहोस् हामीसँग भनेर अनुरोध गर्न चाहन्छु। त्यसैले नेपाली काङ्ग्रेस पनि आज लोकतन्त्रको, डेमोक्रेसीको हत्या गर्ने पार्टीको रूपमा आफूलाई प्रस्तुत गरिसकेको छ। यसले अब मुलुकमा भरपर्दो लोकतन्त्रलाई बचाउन सक्ने, गरिब र अन्यायमा परेका मानिसहरूको हितमा काम गर्न सक्ने, दलित र जनजातिहरूको हितमा काम गर्न सक्ने, सबै नेपालीहरूलाई नेपालीत्व प्रदान गर्न सक्ने दल देखिएन। राष्ट्रपतिले पनि एउटा गुटको रूपमा काम गर्न थाल्नुभयो, दुःखको कुरा। त्यसैले यो राजनीतिक दलहरूको जुन असफलता छ त्यो असफलताले राजनीतिक दलको रूपमा नेपालका लागि, नेपाललाई उभिनका लागि प्रेरित पनि गरेर बाध्य पनि बनायो। तेस्रो कारण यो हो। चौथो कारण, आज मुलुक जसरी जर्जर बनेको छ, के कारणले आज मुलुक जर्जर बन्यो? यसको पछाडिको एउटा कारण त अघि पनि मैले भने विदेशीवाद र सिद्धान्त। तर यसका अरू पनि कारणहरू छन्। त्यसमध्येको एउटा प्रमुख कारण के हो भन्दाखेरि हामीले हाम्रो सभ्यता, धर्म, संस्कृति, परम्परा सबै सिद्ध्याउने गरी मुलुकलाई धर्मनिरपेक्षतामा लिएर गयौँ। यो मुलुकमा किराँत धर्म जुन भनिन्छ, दुनियाँमा कहीँ पनि किराँत धर्म छैन, नेपालमा मात्रै छ।
यो नेपालको माटोमा उत्पत्ति भएको, नेपालकै माटोमा विकास भएको यो धर्मलाई हामीले आज बचाउन कठिन भएको छ। धेरै त्यो समुदायका व्यक्तिहरूलाई इसाईकरण गरिएको छ, धर्म रूपान्तरण गरिएको छ, धर्म निरपेक्षताका नाममा धर्म रूपान्तरणको काम भएको छ। त्यसैले हामी यो मुलुकको मौलिक धर्मको रूपमा रहेको किराँत धर्मलाई जोगाउन चाहन्छौँ, त्यसको संरक्षण गर्न चाहन्छौँ। त्यसरी बुद्ध धर्म, बुद्ध नेपालमा जन्मे, नेपालका विभूति हुन्। उनले जुन विश्वलाई शान्तिको जुन सन्देश दिएर गए, जुन दर्शन दिएर गए, त्योभन्दा ठुलो अर्को दर्शन हामीले खोज्नै पर्दैन। हामीले मार्क्सवाद खोज्नै पर्दैन, हामीले एउटा भायोलेन्सको दर्शन खोज्नै पर्दैन जसले मान्छे मार्ने, हत्या गर्ने, हिंसा गर्ने, राजनीतिलाई प्रेरित गर्छ, पृष्ठपोषण गर्छ। त्यस्ता सिद्धान्त हामीले खोज्नै पर्दैन। हामीले बुद्धको अहिंसावादी दर्शन, मानवतावादी दर्शन, त्यसैलाई हामीले बोकेका छौँ। त्यसले बुद्ध धर्म खालि एउटा धर्म मात्रै होइन, यो मानवतालाई एउटा शान्तिपूर्ण रूपमा प्रगति र विकासको पथमा हिँडाउने एउटा दर्शन पनि हो। यसर्थ हामीले के भन्यो भने अबको राजनीति चाहिँ शान्तिपूर्ण हुनुपर्छ, अहिंसात्मक हुनुपर्दछ, मानवतावादी हुनुपर्दछ र यो दर्शनलाई बोक्न सक्ने राजनीतिक दल र त्यो क्षमता भएको शक्ति नेपालमा नरहेको कारणले र नेपालको धर्म संस्कृति परम्परालाई समाप्त पार्ने काम अहिलेका दलहरूले गरेको कारणले अब हामी धर्मनिरपेक्ष होइन, धर्म सापेक्ष राज्यको पक्षमा उभिनु पर्दछ भनेर नेपालका लागि नेपाली खडा गरिएको हो। त्यसरी नै नेपालका लागि नेपाली खडा गर्नुको अर्को कारण यो मुलुकलाई जसरी सङ्घीयतामा लगियो, सङ्घीयता आफैमा सैद्धान्तिक रूपमा गलत होइन। कतिपय मुलुकहरूमा सङ्घीय मुलुकहरूले राम्रोसँग विकास गरेका छन्। अमेरिका एउटा सङ्घीय मुलुक हो, तर एकात्मक मुलुकहरूले पनि राम्रोसँग विकास गरेका छन्। जापान एउटा एकात्मक मुलुक हो, युके एउटा एकात्मक मुलुक हो, भारत सङ्घात्मक मुलुक हो। दुनियाँमा धेरै थोरै मात्रै सङ्घात्मक मुलुक छन्, धेरै मुलुकहरू एकात्मक नै छन्। तर नेपालमा हिजोको जुन एकात्मक एउटा राज्य प्रणाली थियो त्यो पनि गलत रह्यो र हामी जसरी सङ्घीयतामा गयौँ र मुलुकको 83% बजेट चाहिँ सङ्घीयतालाई बचाउनको लागि लगाउनु पर्ने भयो, त्यो एउटा अभिशाप सिद्ध भयो। त्यति मात्रै होइन कि हाम्रो मुलुकको राजस्व लगभग 10 खरब जति छ, सङ्घीयता बचाउनको लागि लगभग 12 खरब पैसा चाहिन्छ। वर्षको 1.5 खरबदेखि 2 खरब पैसा हामीले घाटा बेहोरेर विदेशीबाट ऋण लिएर सङ्घीयता बचाउनु पर्छ। तपाईँ अहिलेका अर्थमन्त्री विष्णु पौडेल अर्थमन्त्री भएका दिनदेखि हेर्नुहोस्, पेट्रोलको भाउ बढेर करिबन 15-17 रुपियाँ पेट्रोलको भाउ बढेको छ। उहाँ आएकै दिन विश्व ब्याङ्कबाट उहाँले ऋण लिनुभएको छ सङ्घीयता बचाउन। यसरी कति दिन मुलुक चल्छ? र सङ्घीयता चाहिँ एउटा भ्रष्टाचारको एउटा ठुलो अखडा बन्यो। 48 लाखमा नयाँ गाडी किन्न पाइन्छ। 48 लाखमा किनेको नयाँ गाडीको 58 लाख मर्मत खर्चको बिल भरपाई भनेर खाइन्छ। के हामीले खोजेको सङ्घीयता यही हो र? हामीलाई यही सङ्घीयता चाहिएको हो र? यस्तो किसिमको सङ्घीयता नहुँदाखेरि हामीलाई फाइदा हुँदैन र? त्यसैले नेपालका लागि नेपाली यो सङ्घीयताको खारेजीको मुद्दामा उभिएको छ। हो, कतिपयले हामीलाई राजावादी भनेर आरोप लगाएका छन्। हामीले पटक पटक भनेका छौँ हामी राजावादी होइनौँ, अर्थात् हामी सक्रिय राजा चाहँदैनौँ, शासन गर्ने राजा पनि हामी चाहँदैनौँ। तर यो मुलुकको जुन किसिमको जियो पोलिटिक्स छ, जुन किसिमको अन्तर्राष्ट्रिय सम्बन्ध छ, हाम्रा बिचमा दुईटा ठुला छिमेकीहरू छन्, त्यसको बिचमा हामी छौँ। यो एउटा स्ट्राटेजिकली महत्त्वपूर्ण ठाउँ छ। युरोपियनहरू र अमेरिकनहरूको पनि यो कुनै न कुनै किसिमले आँखा लागेको ठाउँ हो। यस्तो अवस्थामा एउटा राजनीतिभन्दा माथि उठेको निष्पक्ष स्वतन्त्र संस्था नहुने हो भने मुलुकको अन्तर्राष्ट्रिय छवि आज जसरी खस्किएको छ, कमजोर भएको छ, योभन्दा पनि अझै दुराग्रह अवस्था हुन्छ। र भोलि अन्तर्राष्ट्रिय शक्ति केन्द्र जसरी एमसिसी आइरहेछ, यदि राज संस्था हुन्थ्यो भने एमसिसी आउन सक्दैन थियो। यदि राज संस्था हुन्थ्यो भने खड्गप्रसाद ओलीले राति 12-1 बजे गएर संसद विघटन गर्न सक्दैन थिए। त्यसैले त्यो यस्तो एउटा न्युट्रल संस्था जसलाई हेड अफ द स्टेट बनाउनु पर्दछ, तर त्यो संस्थाले विगतका गल्ती पनि गर्नु हुँदैन, राजनीति गर्न हुँदैन, शासन गर्ने
काम गर्न हुँदैन, तर मुलुकलाई बचाउने काम गर्नुपर्दछ, मुलुकको एकताको प्रतीक भएर बस्नुपर्दछ भनेर हामीले लोकतन्त्रसहितको संविधानभित्र बस्ने र संसदभित्र बस्ने राज संस्था भनेर भनेका छौँ। कतिपय साथीहरूको यसमा विमति होला, तर पहिला मुलुकलाई ध्यानमा राख्नुहोस्। यो मुलुक कसले बनायो? यो मुलुकमा त्यो संस्था एउटा न्युट्रल संस्था नहुँदाखेरि यो मुलुक कति क्राइसिसमा जान्छ। आजको क्राइसिस किन भयो? त्यस्तो एउटा निष्पक्ष पर्मानेन्ट इन्स्टिट्युसन नहुने हो भने यो मुलुक ज्यादै अप्ठ्यारो अवस्थामा जान्छ। मुलुक फर्स्ट हुनुपर्छ, मुलुकलाई नै प्राथमिकता दिनुपर्छ, अनि मात्रै अरू कुराहरू हुन्छन्। त्यसैले होइन हामी नै राष्ट्राध्यक्ष बन्न सक्छौँ नि, हामी के कम छौँ, हामीले आफूलाई नहेर्ने भन्ने जस्ता उग्र अराजनैतिक चिन्तनहरू पनि आएका छन्। हो, नागरिक यदि हामी हाम्रो पोलिटिकल सोसल कल्चर चाहिँ एउटा रुल अफ लमा विश्वास गर्ने, संविधानमा विश्वास गर्ने र हाम्रो यो किसिमको जियो पोलिटिक्स हुँदैन थियो भने सायद गणतन्त्र ठिक हुन्थ्यो नेपालमा। तर हाम्रो जुन जियो पोलिटिक्स छ त्यसको कारणले गर्दाखेरि यो गणतन्त्रले यो मुलुकलाई सिद्ध्याउँछ, समाप्त पार्छ। म आफै त गणतन्त्रको लागि लडेको मान्छे हुँ। म 3.5 वर्ष जेल बसेको व्यक्ति हो, म राजबन्दी हो। 2047 सालको राजबन्दीहरूको लिस्टमा हेर्नुभयो भने 1 नम्बरमा मेरो नाम छ। तर मेरो गणतन्त्रले अब यो मुलुक नबचाउने भयो। मलाई मेरो गणतन्त्रभन्दा मुलुक प्यारो छ। त्यसैले म शासन नगर्ने, हुकुम नगर्ने, चाकडी नखोज्ने एउटा न्युट्रल संस्थाको रूपमा तर सम्मानित संस्थाको रूपमा बस्ने राज संस्थाको पक्षमा छु म, र नेपालका लागि नेपाली पनि त्यही पक्षमा छ। त्यसैले यी विविध कारणहरूले गर्दाखेरि हामी एउटा छुट्टै किसिमको पहिचान भएको, नेपाली पहिचान भएको, नेपाली माटोको पहिचान भएको राजनीतिक दल आवश्यक ठानेर हामीले गठन गरेका छौँ। अझै महत्त्वपूर्ण कुरा त के छ भने यो मुलुकमा युवाहरू आज बेरोजगार छन्। लगभग 84 लाख युवाहरू विदेश गएका छन्। हामी यो 80-84 लाख भनिरहेको थियौँ। मलाई भर्खरै एकजनाले इन्डियाबाट भन्नुभयो इन्डियामा मात्रै 80 लाख नेपालीहरू छन्। मान्छे कति धेरै नेपालीहरू बाहिर रहेछन्। हामीसँग एकिन तथ्याङ्क पनि छैन, राज्यले त्यो तथ्याङ्क राखेकै छैन। त्यसैले यी सम्पूर्ण युवाहरू नेपालीहरूलाई मुलुकभित्रै रोजगारी दिनका लागि केही मिनिमम कन्डिसनहरू छन्। रोजगारी हुनुपर्छ भन्न मात्रै हुँदैन, त्यसको मिनिमम प्रिकन्डिसन भनेको के हो भने ब्याङ्कको ब्याज दर अहिलेको जुन 12%, 14%, 20% छ त्यो घटाएर 2 देखि 5% ल्याउनुपर्छ। नेपालका लागि नेपाल यही काम गर्नका लागि खडा भएको दल हो। त्यसैले ब्याज दर कम हुनासाथ युवाहरूले सजिलैसँग ऋण पाउँछन्, लगानी गर्न पाउँछन्। लगानी भएपछि रोजगारी बढ्छ। एउटा हामीले यो रोजगारीको लागि प्रश्न पारेका छौँ। दोस्रो, मुलुकका अहिले तपाईँ हेर्नुहोस्, हाइड्रो पावर हेर्नुहोस्, ब्याङ्कहरू हेर्नुहोस्, वित्तीय संस्थाहरू हेर्नुहोस्, उद्योगहरू हेर्नुहोस्, केही सीमित मान्छेको हातमा छन्। हामी यस्ता किसिमका नेचुरल रिसोर्सेसहरूमा समुदायको, कम्युनिटीको, सबै नागरिकहरूको समान रूपमा सहभागिता भएको कम्पनीहरू लगानी हुनुपर्छ भन्ने पक्षमा छौँ। त्यसैले हामी केही व्यक्ति, पार्टीका केही व्यक्तिहरू, नेताहरू, उनीहरूका वरिपरिका मान्छेहरूको राज्यको स्रोत र सम्पत्तिमाथि एकाधिकारको अन्त्य गर्न चाहन्छौँ। त्यसले मात्रै रोजगारी सिर्जना गर्छ। र हामीले जुन हिन्दू, बुद्ध, किराँत सहितको धर्म सापेक्ष राज्य भन्यौँ, त्यो खालि धर्मका लागि, पूजापाठका लागि मात्रै बनिएको होइन। त्यसमा एउटा ठुलो सभ्यता छ, त्यहाँ एउटा ठुलो रिसर्च हुन्छ, अध्ययन हुन्छ, अनुसन्धान हुन्छ। त्यसले एउटा टुरिज्मको विकास गर्छ र त्यसले जुन इम्प्लोइमेन्ट क्रिएट गर्छ त्यो ज्यादै ठुलो छ। तपाईँ साउदी अरबको मक्का र मदिनालाई हेर्नुहोस्, त्यसले आफ्नो होल रेभेन्यूको कति धेरै % जेनेरेट गर्छ। त्यसैले हामी यो मुलुक चाहिँ नेपाल आफैमा एउटा देवभूमि हो, एउटा तपोभूमि हो, यो ज्ञान भूमि हो। तर हामीले आफ्नो ज्ञानप्रति विश्वासै गरेनौँ, आफ्नो हिस्ट्रीप्रति हामीले विश्वासै गरेनौँ। त्यसैले हामी नेपाललाई एकचोटि फेरि पुनर्जागरण गर्न चाहन्छौँ। सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण नेपालीहरूलाई नेपालप्रति नै विश्वास दिलाउन चाहन्छौँ। नेपालकै गरिमा र इतिहासप्रति विश्वास दिलाउन चाहन्छौँ, अनि मात्रै नेपाल बन्छ। हामीले आफ्नो इतिहास बिर्सेर, आफ्नो पहिचान बिर्सेर नेपाल बन्न सक्दैनौँ। त्यसैले आधुनिकता र हाम्रो पहिचानलाई सँगसँगै हामी लिएर जानुपर्दछ भनेर नेपालका लागि नेपाली गठन गरिएको हो। तर यो सबै कुराका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने शिक्षा र स्वास्थ्यमा गरिने आमूल परिवर्तन।
अर्थात् शिक्षा र स्वास्थ्य गुणस्तरीय हुनुपर्छ, निःशुल्क हुनुपर्छ र सर्वसुलभ हुनुपर्छ। अहिले भएको जुन शिक्षाको अवस्था छ यसले 3 किसिमका नागरिकहरू जन्माएको छ। हाईली क्वालिफाइड स्कुलहरू कलेजहरू छन् जो एकदम महँगा छन्, जो हाई लेभलका धेरै धनीमानीका छोराछोरीहरू पढ्छन् र उनीहरू ग्लोबल्ली कम्पिट गर्न सक्छन्। अनि अहिलेका बोर्डिङ स्कुलहरू जहाँ मिडल क्लास या लोवर मिडल क्लासभन्दा माथिका मानिसहरू पढ्छन्, तिनीहरू राम्रो सेवा दिएका छन्, राम्रै मानिसहरू उत्पादन गरेका छन्। तर सरकारी स्कुलहरूमा जो गएका छन्, केही सरकारी स्कुल बाहेक अपवाद बाहेक सबै कम्पिट गर्नै नसक्ने अवस्थामा पुग्छन्। 3टा श्रेणीको नागरिक अहिलेको शिक्षा प्रणाली जन्माएको छ। यहाँ नै सबैभन्दा ठुलो डिफेक्ट छ। हामी प्राइभेट स्कुल कलेजलाई बन्द गर्न चाहँदैनौँ, तर प्राइभेट स्कुल र कलेजभन्दा राम्रो हामी सरकारी स्कुल र सरकारी कलेजलाई बनाउन चाहन्छौँ। त्यो राज्यको ठुलो बजेटको ठुलो हिस्सा हामी त्यहाँ लगाउन चाहन्छौँ, जसले गर्दाखेरि समाजमा एउटा गुणस्तरीय नागरिक, क्वालिटीको स्किलफुल नागरिक बनेपछि मात्रै मुलुक बन्छ। मुलुकको समृद्धिको कुरा गफ होइन। नागरिक चाहिँ गरिबीमा बाँच्ने, नागरिक विदेशमा गएर काम गर्नुपर्ने, नागरिकले शिक्षा र स्वास्थ्य नपाउने अनि मुलुक समृद्ध बनाउँछु भनेर एउटा झुटो आश्वासन दिएर मुलुक समृद्ध बन्दैन। त्यसले मुलुक समृद्ध बन्नका लागि शिक्षाको ग्यारेन्टी हुनुपर्दछ, निःशुल्क हुनुपर्दछ, गुणस्तरीय हुनुपर्दछ र सर्वसुलभ हुनुपर्दछ, जुन कुरो नेपालका लागि नेपालीले सुनिश्चित गर्छ। अहिलेको हामीले स्वास्थ्य प्रणाली हेरौँ। अहिलेको स्वास्थ्य प्रणालीमा कति धेरै समस्या देखिए। कोभिडको सन्दर्भमा पनि प्राइभेट हस्पिटलले एउटा बेडको 30,000, 40,000, 50,000 लिएका छन्। प्राइभेट हस्पिटलमा गएर 10-15 दिन बस्नु पऱ्यो भने मान्छेको घर खेत जाने अवस्था छ। गरिबहरूले कसरी उपचार गर्ने? मिडल क्लासले पनि सक्दैन। हामीले स्वास्थ्यलाई व्यापारको विषय बनायौँ, जुन कुरा हामी रोक्न चाहन्छौँ। स्वास्थ्य व्यापारको विषय होइन, स्वास्थ्य राज्यको दायित्व हो। आज ग्यास अक्सिजन नपाएर मानिसहरूको मृत्यु भएको छ। औषधिमा कालोबजारी भएको छ, बेड नपाएर मानिसको मृत्यु भएको छ। कोभिडको यस्तो सङ्क्रमणमा भारतबाट आउने 60 लाख खोपमा कमिसनको खेलले खोप आएन। अनि प्रधानमन्त्री के भन्छन् संसदमा? मलाई त थाहै भएन भन्छन्। कति निर्लज्जता प्रधानमन्त्रीले दर्शाउँछन्। यो निर्लज्जता हुनुभन्दा त प्रधानमन्त्रीले कुर्सी छोड्नु राम्रो थियो। अब तपाईँहरूले भन्नुहोला, होइन तपाईँहरूले त खड्ग ओलीलाई योभन्दा अगाडिको डिजोल्युसनमा साथ दिनुभएको थियो नि, संसदको विघटनमा भन्नुहोला। हो, हामीले साथ दिएका थियौँ। किन साथ दिएका थियौँ भने हामी यिनै सांसदहरू, यिनै राजनीतिज्ञहरूले शासन सत्ता चलाएको हामी हेर्न चाहन्नौँ। जहाँ जोडाजोडी छन्, जहाँ भ्रष्टाचार छ, जहाँ व्यथिति छ, अनि यिनीहरूलाई नै नेता मानेर यिनीहरूलाई नै मुलुक जिम्मा लाउनुपर्छ भन्ने कस्तो तर्क हो? यही संघीयता, यही गणतन्त्र, यिनै नेता, यिनै दल ठिक छन् भनेर यदि तपाईँहरू अहिले पनि भन्नुहुन्छ भने कसरी मुलुकलाई माया गर्नुहुन्छ? हामी त्यो संसद भङ्ग होस् भन्ने चाहन्थ्यौँ। हामी यो संविधान सिद्धियोस् भन्ने चाहन्थ्यौँ र हामी सिद्ध्याउनै चाहन्छौँ। अनि मात्रै यो मुलुकले एउटा नयाँ परिवर्तन आउँछ। यो मुलुकमा हामी त्यो परिवर्तनको पक्षमा छौँ। अहिले पनि ओलीले जुन संसद विघटन गरेका छन् त्यो हामी ठिक छ भन्ने पक्षमा छौँ, तर हामी ओलीको पक्षबाट बहस अहिले गर्दैनौँ। उहाँहरूको जुन लडाइँ छ हामी त्यही लडाइँ लडिरहनुहोस् भन्ने चाहन्छौँ। हामी यो सिङ्गो संरचना भत्केको हेर्न चाहन्छौँ, किनकि यो संरचना नभत्किकन मुलुकले निकास पाउँदैन। यो संविधानबाट मुलुकले निकास पाउँदैन। हो, यो संविधानमा आमूल व्यापक परिमार्जन गरेर, परिवर्तन गरेर हाम्रा एजेन्डाहरू स्थापित गर्न सकिन्छ। त्यसैले नयाँ संविधान चाहिन्छ भन्ने कुरा होइन, तर आवश्यक पऱ्यो भने हामी नयाँ संविधान पनि बनाउने पक्षमा छौँ। तर यही संविधान एज इट इज राख्न हामी चाहँदैनौँ। यही संविधानभित्रका एज इट इज संस्थाहरू हामी राख्न चाहँदैनौँ। यो हाम्रो चाहनाको कुरा न, आज मुलुकको आवश्यकता हो। तपाईँहरूलाई यो कुरा बुझिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। हामी यिनै नेता, यिनै दल, यही संरचना, यही संविधानबाट निकास खोज्छौँ, राम्रो हुन्छ भन्ने चाहन्छौँ भने त्यो गलत हुन्छ। त्यसैले अब मुलुक परिवर्तनको सङ्घारमा उभिएको छ। हामीले नेपालका लागि नेपाली पार्टी स्थापित गरेका छौँ। हामीले हाम्रो बालकृष्ण न्यौपानेजीलाई हाम्रो नेताको रूपमा हामीले स्वीकार गरेका छौँ। नेता भन्नुको अर्थ यो होइन कि उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ भन्ने होइन। यो एउटा टिममा विश्वास गर्छ नेपालका लागि नेपाली। हामी एउटा टिममा बसेर काम गर्छौँ। हामी सबै इक्वल हौँ। हामी तपाईँहरूलाई पनि यहाँ आउनुहोस्, आफ्नो जिम्मेवारी लिनुहोस् र सबैजना नेपालका लागि नेपालीमा जोडिनुहोस्। अबको विकल्प मात्रै होइन, अबको मूल राजनीतिक धार नै नेपालका लागि नेपाली हो। किनकि नेपालका लागि नेपालीले नै
नेपाल सुहाउँदो, नेपालको माटो सुहाउँदो राजनीतिक चिन्तन, विचार र दर्शन बोकेको छ। यसको सफलता निश्चित छ। त्यसैले आउँदो इलेक्सनमा सबै भ्रष्टाचारीहरूलाई हराउँ, व्यथितका नायकीहरूलाई हराउँ, धर्म मास्नेहरूलाई हराउँ, इसाईकरण गर्नेहरूलाई हराउँ, सङ्घीयताका पक्षपातीहरूलाई हराउँ भन्ने नाराका साथ हामी जान्छौँ। यो एक किसिमको धर्मयुद्ध नै हो। हामीले हाम्रो धर्म र सभ्यता बचाएनौँ भने हामी पनि बस्दैनौँ, मुलुक पनि बस्दैन। त्यसैले अबको राजनीति एक किसिमको शान्तिपूर्ण अहिंसात्मक धर्मयुद्ध हो। यो धर्मयुद्धमा हामीलाई साथ दिनुहोस्। अब भ्रष्टाचारीहरूलाई सडकबाट पनि अन्त्य गरौँ र निर्वाचनबाट पनि अन्त्य गरौँ। यही आवश्यकतालाई महसुस गरेर हामीले नेपालका लागि नेपाली पार्टी गठन गरेका छौँ। म सम्पूर्ण देशभक्त, लोकतान्त्रिक र प्रगतिशील शक्तिहरूलाई म के हुँ, को हुँ, कुन ओहदामा थिएँ, कुन पार्टीमा थिएँ, मेरो पोजिसन के हो, म कति ठुलो नेता थिएँ, यी सब कुरा एकचोटि बिर्सिनुहोस्। तपाईँ काङ्ग्रेसमा हुनुहुन्थ्यो भने अब त्यो काङ्ग्रेस रहेन, छोड्नुहोस्। तपाईँ कम्युनिस्टमा हुनुहुन्छ भने कम्युनिस्टहरू कम्युनिस्ट रहेन, छोड्नुहोस्। तपाईँ कुनै राष्ट्रवादी भन्ने उसमा हुनुहुन्छ भने तिनीहरू राष्ट्रको काम गरेन, छोड्नुहोस्। आउनुहोस्, अब हामी एकचोटि नेपाली भएर बाँचौँ, नेपालका लागि नेपाली भएर बाँचौँ। त्यही भावनाले मात्रै अब यो मुलुकलाई निकास दिन सकिन्छ। यो मुलुकले रेस्क्यु खोजिराखेको छ। त्यसैले तपाईँ हामी सबै मिलेर यसलाई रेस्क्यु दिनुपर्दछ। मैले 3टा विषयमा आफ्नो धारणा राख्छु भनेको थिएँ, मैले राख्न सकिनँ, मैले धेरै समय लिइसकेँ। म फेरि पनि फेसबुक लाइभमा आउनेछु, अरू अन्तर्वार्ताहरूका माध्यमबाट पनि हाम्रा कुराहरू प्रश्न पार्नेछु भन्दै म आजलाई तपाईँहरूबाट बिदा माग्न चाहन्छु। जो साथीहरू फेसबुक लाइभमा जोडिनुभयो, जसले आफ्नो सुझावहरू दिनुभएको छ, कमेन्टहरू गर्नुभएको छ, म त्यसलाई पछि हेर्नेछु र सबैलाई म धन्यवाद दिन चाहन्छु। र फेरि आगामी दिनमा पनि म नेपालका लागि नेपालीको विषयमा लगातार रूपमा फेसबुक लाइभमा आउनेछु र आउनुभन्दा अगाडि म मेरो फेसबुकमा म सूचना राख्नेछु र जोडिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद साथीहरू।